मार्क्सवादी कम्युनिस्ट पार्टी जिंदाबाद, भारत को मार्क्सवादी कम्युनिस्ट पार्टी जिंदाबाद, कमरेड उत्तम शर्मालाई हँसिया मार्दो ताराको चिन्हमा भोट देऊ, कमरेड उत्तम शर्मालाई हँसिया मार्दो ताराको चिन्हमा भोट देऊ, भारत को मार्क्सवादी कम्युनिस्ट पार्टी जिंदाबाद, भारत को मार्क्सवादी कम्युनिस्ट पार्टी जिंदाबाद, हँसिया मार्दो ताराको चिन्हमा कमरेड उत्तम शर्मालाई भोट देऊ, हँसिया मार्दो ताराको चिन्हमा कमरेड उत्तम शर्मालाई भोट देऊ। इन्क्लाब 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 जिंदाबाद, इन्क्लाब जिंदाबाद। मभन्दा सिनियर नेता कमरेड तुलसी भट्टराई, मेरा अन्य साथीहरू, सुनादा बजार जहाँ सानैदेखि जुन बजारमा खेल्दै कुद्दै हुर्किए, आज त्यही बजारको अघि उभिएर म आफ्नो उम्मेदवारको पक्षमा दुई शब्द तपाईहरुको लागि तपाईहरुको अघि म अनुरोध गर्नको निम्ति उभिएको छु। सुनादाले धेरै दिग्गज राजनीति नेतृत्वहरू तयारी गरेको जग्गा, सुनादाले दार्जिलिङको राजनीतिमा, पहाडको राजनीतिमा धेरै योगदान पहिलादेखि नै यहाँ योगदान दिएको कुरा सबैलाई जानकारी छ। यहाँको ट्रेड युनियन आन्दोलन, यहाँको विभिन्न किसान आन्दोलन र सामाजिक आन्दोलनहरू जति पनि भए दार्जिलिङको पृष्ठभूमिमा सुनादाको एउटा उल्लेखयोग्य योगदान रहेको छ। र त्यही जग्गामा आएर हामी भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी, हामी यी कन्सियस जमायतलाई हाम्रो कुरा यहाँनिर हामीले भन्न चाहेको कुराहरू, हाम्रो अडानहरू, हामीले यत्रो वर्षको राजनीतिमा के थमाइ गरेका छौँ, ती थमाइ गरेका कुराहरू हामी तपाईहरुको लागि अघि राख्न आएका। मेरा पूर्व वक्ताहरूले राजनीतिक रूपमा र अहिले वर्तमान के अवस्था छ भन्ने कुराहरूको विस्तारित रूपमा उहाँहरूले राखिसक्नु भएको छ। तर म खालि हाम्रो उम्मेदवारले आगामी दिनमा, अथवा उम्मेदवार भन्नाले हामी व्यक्ति केन्द्रित होइन, हाम्रो पार्टीले के अडानहरू लिएर अगाडि बढ्ने छ भन्ने कुरालाई म संक्षेपमा राख्ने चेष्टा गर्छु। प्रथम कुरा, दार्जिलिङको स्थायी रूपमा यसलाई चूडान्त गर्ने विषयमा सबैभन्दा गम्भीर कोही छ भने भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी छ। कम्युनिस्ट पार्टीले दार्जिलिङलाई छुट्टै व्यवस्था हुनुपर्छ भनेको 40 को दशकमा कम्युनिस्ट पार्टीको जन्मकालदेखि नै हो। अंग्रेजले दबाएको गोर्खा जाति, चिया बगानको म्यानेजर र मालिकले दबाएको गोर्खा जाति र सम्पूर्ण खिचाइबाट परेको विमुखा जातिलाई जातीय एकताको बीजारोपण कसैले गर्यो भने त्यो कम्युनिस्टहरूले प्रथम कम्युनिस्टहरूले नै गर्यो। कम्युनिस्टहरूले सिकायो कि अलग्गै व्यवस्था बिना, कम्युनिस्टहरूले आफ्ना निर्णयको अधिकार बिना यहाँनिर हामीले हाम्रो जातिको या यो क्षेत्रको उन्नति गर्न सक्दैन भन्ने कुरा प्रथम कम्युनिस्ट पार्टी सिकाए। हामीले यहाँको भाषागत, यहाँको विभिन्न कल्चरल, यहाँको माने शैक्षिक स्तरलाई कसरी बढाउनु भन्ने कुरा त्यो हामीले प्रथम कम्युनिस्टहरूले नै यहाँ पहल गरेको कुरा हो। श्रेणी आन्दोलनसँगै जातीय उन्मुक्तिको कुरा लिएर प्रथम रतनलाल ब्राह्मणले पार्लियामेन्टमा नेपाली भाषाको कुरा उठाएका हुन्। त्यसरी नै गणेशलाल सुब्बाले प्रथम गोर्खा स्थानको कुरा उठाएका हुन्। त्यसरी नै 1955 सालमा एनआरसी माने यो स्टेट रिअर्गनाइजेसन कमिटी अगाडि प्रथमचोटि भारत स्वाधीनता भए, पार्क स्वाधीनता भन्दा अगाडि गोर्खा स्थानको कुरा उठे पनि जब स्वाधीन
भारत भइसकेपछि यसको जुन सात सिमाना भौगोलिक र राजनैतिक सिमानाहरू तय भइसकेपछि त्यहाँनिर जुन एसआरसी बन्यो, त्यो एसआरसी को अगाडि हाम्रो कम्युनिस्ट पार्टीको एउटा अडान थियो कि यो प्रोभिन्सहरू भारतवर्ष जस्तो देशमा नाना भाषा, नाना जाति, विभिन्न धर्मावलम्बीहरू भएको देशमा यहाँनिर ठुलो ठुलो जुन राजा रजौटाहरूले प्रोभिन्सहरू तयारी गरेको छ, यो प्रोभिन्सहरू तयारी भयो भने यही फ्युडलहरूको अवशेषमै फेरि राज्य स्थापना भयो भने यो राज्यले जनतालाई अझै दुःख दिन्छ। जस्तै काश्मीर, हैदराबाद, तेलङ्गाना अलग अलग प्रोभिन्सहरू थिए राजा रजौटाहरूको अन्डरमा। त्यसैले गर्दा हाम्रो त्यति बेलाको अडान थियो, कम्युनिस्ट पार्टीको अडान, यो फेरि त्यही राजालाई स्थापित गर्नुको लागि स्टेटहरू बन्यो भने यो स्टेटमा त्यहाँको गरिब जनता अझै खिचिन्छ। त्यसैले गर्दा भाषाको आधारमा राज्य हुनुपर्छ भन्ने कुरा। अनि सानो सानो स्मल स्टेटहरू भयो भने त्यो स्मल स्टेटहरूमा सानो सानो टुक्रिँदै गए सानो स्टेटहरू भयो भने त्यो सानो स्टेटहरूमा केन्द्रीय त्यो माथि हावी हुन्छ र केन्द्रले ती सानो स्टेटहरूलाई ठुलो माछाले सानो माछा खाए जस्तै दबाउँछ। यसैले गर्दा आज मोदी जस्तो सरकार, एकतन्त्रीय सरकार, तानाशाही सरकार आयो भने राज्यहरूको अवस्था तहस-नहस हुन्छ। यसैले सानो राज्यहरू भयो भने सानो राज्यहरूमा धेरै बाहिरको क्यापिटलहरू पस्ने, यहाँको जुन फेडरल स्ट्रक्चरमा सबभन्दा बेसी यहाँको जनतालाई दुःख हुने र केन्द्रीय शक्तिशाली भएर जुन डेमोक्रेटिक ढाँचालाई अगाडि बढ्छ भनेर हामी सानो राज्यको पक्षमा थिएन। त्यसो भने जातिको आत्मनिर्णयको अधिकार कसरी पाउँछ भन्ने सवालमा त्यति बेला कम्युनिस्ट पार्टीले यो तथ्यगत रूपमा एउटा वैज्ञानिक त्यसलाई विश्लेषण गरेर आत्मा निर्णयको अधिकारका लागि स्वशासनको व्यवस्था, स्वायत्त शासनको व्यवस्थाको जुन रेजुलेसन छ त्यो रेजुलेसनको आधारमा हामीले दार्जिलिङको निम्ति 1955 सालदेखि हामीले स्वायत्त शासन रिजनल अटोनोमसको कुरा 244 लाई एमेन्डमेन्ट गर्ने कुरा गरेका छौँ। आज यत्रो लामो यात्रापछि जति चेन्नई भने पनि घुमेर फिरेर पिपिएस के हो भन्दाखेरि जसले पिपिएस भनेर कराइरहेको छ उहाँहरूसँग यसको पिपिएसको एउटा स्वरूपभरि छैन। कस्तो पिपिएस के दिन चाहन्छौ, त्यसको एक्जिक्युटिभ त्यसको शक्ति कति हुन्छ, त्यसको लेजिस्लेटिभ पावर के हुन्छ, त्यसको रेभिन्यू गर्ने क्षमता कति हुन्छ, त्यसको अब फाइनेन्स पावर कहाँ हुन्छ भन्ने कुरा त्यसको केही छैन। पिपिएस एउटा सरफेसमा, हावामा एउटा सरफेसमा उडाइदिएर यसरी जनतालाई भुलाउने काम गर्दैछ। हामीले सुनेको थियौँ माननीय संसद हुनुभन्दा अगाडि र उहाँको प्रचारमा आउने केन्द्रीय बिजेपीको नेताहरूले, आरएसएसका नेताहरूले त्यति बेला भनेथे हामी 2021 भन्दा अगाडि केही न केही गरेर देखाउँछौँ, 11 जनजातिलाई टुङ्गो लाउँछौँ, दार्जिलिङलाई व्यवस्था एउटा राम्रो व्यवस्था गरेर देखाउँछौँ, दार्जिलिङको समस्यालाई टुङ्गो लाउँछौँ भन्ने। तर 2021 भन्दा अगाडि 2021 को इलेक्सन आइसक्यो। यो इलेक्सन अब 17 तारिक, यो 2021 को 17 अप्रेल यो इलेक्सन पनि सकिन्छ। तर जनतालाई दिएको आश्वासन, जनतालाई जुन सपना देखायो त्यो सपना अहिले पनि जस्तोको तस्तै छ। सपनालाई बेचेर फेरि त्यसको मुनाफा ल्याउने, सपनाको खेती गराएर यहाँको जनताकोबाट मुनाफा लगेर आफू राजसत्तामा बस्ने र राजसत्तामा बसेपछि जनताको सपना भुलिदिने यो बिजेपीको सबैभन्दा षड्यन्त्रपूर्ण राजनीति। त्यसैले यो राजनीतिको भण्डाफोर गर्नुपर्छ भन्ने जग्गामा हामी उभिएर हाम्रो अडान छ कि यहाँनिर स्वशासनको व्यवस्था हुनुपर्छ र जहाँनिर लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर र यहाँको फाइनेन्सियल पावर छ, यहाँको जनतालाई जनताको निम्ति गरिने जुन भागीदारी छ त्यो भागीदारी सह संविधानभित्र ग्यारेन्टी भएको हायेस्ट फर्मको अटोनोमस स्टेट विन द स्टेट हुनुपर्छ भन्ने जग्गामा हामी उभिएका छौँ। 244 को एमेन्डमेन्ट गरेर जुन अटोनोमसको जुन हामीले 1985 सालमा राखेको छौँ त्यसको आधारमा र 6 सिड्युललाई कम्बाइन गरेर 244 एमेन्डमेन्टको आधारमा
एउटा यस्तो स्वशासन जहाँ राज्यको जस्तो अधिकार हुने, जानेर क्याबिनेटसम्म बनाउन सक्ने त्यो क्षमता भएको यहाँको दार्जिलिङको एउटा अलग्गै व्यवस्था होस् भन्ने जग्गामा आज उभिएको छौँ। हामीसँग त्यसको स्वरूप छ। हाम्रो पार्टीले जुन कुराहरू राखेको छ 6 सिड्युलको के अटोनोमसको, यो दुईटामा यथेष्ट त्यसको पावर अफ फङ्सन छ, त्यसको डिपार्टमेन्टहरू छ, त्यसको फाइनेन्सियल फङ्सनहरू छ। यो जग्गामा गएर हामी आठ फन्डको अटोनोमसको कुरा गरिरहेका छौँ। हामी योपालि चुनावमा हामी पुरा पश्चिम बङ्गालमा हाम्रो युनाइटेड फ्रन्ट जानेर विभिन्न शक्तिहरू नेसनल कङ्ग्रेस, सेक्युलर फ्रन्ट र वामफ्रन्ट संयुक्त रूपमा हामी यसपालि यो सरकारमा गठन गर्न गइरहेको छौँ। यो बङ्गालमा हामी सरकारमा आएको 6 महिनाभित्र हामी मिनिमम वेज घोषणा गर्छौँ। आज मिनिमम वेजको चिया बगानको मजदुरले 2014 देखि लडाइँ गरिरहेको छ, तर यो सरकार मालिकको पक्षमा उभिएर अहिलेसम्म मिनिमम वेज तयारी गर्न सकेको छैन। जब बजारको दाम बढ्छ, समस्त चिजबिजको दाम बढ्छ, तर मजदुरको पसिनाको दाम बढ्दैन, किनभने मालिकलाई सबैभन्दा प्यारो, सरकारलाई सबैभन्दा प्यारो मालिक छ, जनता होइन। त्यसैले गर्दा हाम्रो सरकार गठन भएको 6 महिनामा हामी 351 रुपियाँ मिनिमम वेजेस, 5 वटा क्राइटेरिया, 2700 क्यालोरी, एकजनाको कमाइले 3 जना पाल्नु सक्ने र 72 गज लुगाको एक दिनमा कति हुन्छ त्यसको हिसाब, ग्यास या दाउराको हिसाब, बिजुली बत्तीको हिसाब, सोसियल कजेसको हिसाब र माननीय सुप्रिम कोर्टले 1992 सालमा अडिट दिनुभएको छ नानीहरूलाई पढाउनुको निम्ति र बुढाबुढीको लालन पालनको निम्ति अझै 25% त्यहाँ जोगियो। यो 5 वटा क्राइटेरियामा, यो क्राइटेरियामाथि उभिएर मिनिमम वेजेस हुनुपर्छ। त्यो मिनिमम वेजेस हामी ग्यारेन्टीको साथ डिक्लेयर गर्छौँ, किनभने हामीले हाम्रो कमिटमेन्टमा उभिएर जनताको अगाडि हामीले कुराहरू लगेका छौँ। पञ्चायत चुनाव, पञ्चायत भनेको एउटा डेमोक्रेटिक प्रोसेस हो। आज पञ्चायत नभएकोले सबैभन्दा ठुलो कुरा, पञ्चायतमा म्याक्सिमम 80% फन्डिङ हुन्छ। पञ्चायतमा अहिले पञ्चायतको तर यति स्तब्ध भइरहेको छ। पञ्चायत एउटा डेमोक्रेसीको फर्म हो। यो पञ्चायत डिफर्म भएकोले अहिले डेमोक्रेटिक प्रोसेसहरू बन्द भएको छ, डेभलपमेन्टको कामहरू बन्द भएको छ। हामी नयाँ गभर्मेन्टमा आएपछि सर्वप्रथम हाम्रो प्रायोरिटी हुन्छ दार्जिलिङको पहाडी अञ्चलमा पञ्चायत चुनाव गराउँछौँ र यो प्रतिबद्धता लिएर हामी योपालि चुनावमा उभिएका छौँ। जमिनको अधिकार, चिया बगान, सिन्कोना फरेस्ट र रेलवेको जमिन, जहाँ अन्य जमिनमा जो बसोबासो गर्दैछ उनीहरूलाई पट्टा दिलाउने जिम्मेवारी हामी लिन्छौँ। यो हाम्रो सरकारको जिम्मेवारी हुन्छ। यो प्रतिबद्धताका साथ हामी योपालि नयाँ सरकार पश्चिम बङ्गालमा गठन गर्दैछौँ र यो सरकारको सबभन्दा ठुलो उद्देश्य हुन्छ, युनाइटेड फोरमको सबभन्दा ठुलो उद्देश्य हुन्छ जनताको हातमा फेरि गणतन्त्रलाई फर्काएर ल्याउनु। 2011 देखि ममता ब्यानर्जीले जनताको गणतन्त्रलाई जुन प्रकारले घाँटी निमडेको छ, फेरि हामी जनताको अधिकार, जनताको गणतन्त्र खोसेर लिएर जनताका हातमा दिनको निम्ति हामी उपस्थित भएका छौँ र हामी के कुरामा प्रतिबद्ध छौँ भने यो सरकार, आउँदो सरकार जनताको सरकार हुनेछ, जनताको भागीदारी हुनेछ। आज देख्नु हुँदैछ जुन टिएमसी सरकार 2011 देखि अहिले भर्खर 2 महिना अगाडि मात्रै दैलोमा सरकार भनेर पुगे। दिदी के बोलो भनेर उनले एप्स बनाउनु पर्यो। अर्थात् यो पश्चिम बङ्गालमा 2011 देखि कोही पनि दिदीसँग बोल्न सक्दैन, सरकारसँग बोल्न सक्दैन। पुलिस लाएर, प्रशासन लाएर, गुन्डा लाएर गणतन्त्रलाई अड्काइन्थ्यो, जनताको आवाजलाई अड्काइन्थ्यो, कसैले बोल्नु सक्दैन थिए। र अहिले 10 वर्षपछि 2 महिना अगाडि मात्र दिदीलाई याद भयो। पुरा जुन पश्चिम बङ्गालमा जनता त रुष्ट भइसकेको छ। त्यति बेला भन्यो दिदी के बोलो, किनभने अरूलाई बोलेर फाइदा छैन।
अरूलाई भनेर फाइदा छैन। दिदीले जस्तो अर्डर गर्छ त्यस्तै मात्र हुन्छ र जुन भ्रष्टाचारमा चुल्लुमा डुबेको यो सरकार सबैभन्दा भाइ भतिजावादले परिपूर्ण भएको सरकार यो सरकारले सबैभन्दा बेसी यो राज्यको सम्पत्तिको तहस नहस गरेको छ र सबैभन्दा बेसी तानाशाह सरकार, पुलिसको भरमा, प्रशासनको भरमा गणतन्त्रलाई निभाउने। मैले कुन पार्टी गर्छु उसलाई मन परेन भने पुलिस कि गुन्डा पठाएर पार्टीलाई जबरजस्ती अवरोध ल्याउने यो परिस्थितिबाट हामी जनतालाई उद्धार गर्ने जग्गामा उभिएका छौँ। दैलोमा सरकार 10 वर्ष लाग्यो। दैलोमा सरकार त जनताको रहेछ भनेर बुझ्नु हिजो एक महिना अगाडि मात्र, हिजो अस्ति मात्र ममता ब्यानर्जीले उनले बुझिन् कि दैलोमा सरकार चाहिँ जानुपर्ने रहेछ भनेर। हामी कम्युनिस्टहरूले 1977 सालमै बुझेको थियौँ। जुन दिन ज्योति बसुले प्रथम दिन राइटर्समा शपथ लिएका थिए, फर्केर आएर प्रेस कन्फरेन्स भनेको थिए हाम्रो सरकार राइटर्समा बसेर चलाउँदैन, हाम्रो सरकार गाउँ गाउँमा हामी गएर सरकार गठन गर्छौँ। त्यति बेला सबै कांग्रेसका विपक्षीहरू खिल्ली उडाएका थिए ज्योति बसुको, हेर यो पक्ला भएको, यो पो गाउँ गाउँ जान्छ अरे भनेर हल्लाई गरेर खिल्ली उठाएको थियो, पक्ला भयो ज्योति बसु भनेको थियो। तर 1978 सालमा पञ्चायत गठन गर्यो र पञ्चायतमा जुन मण्डलले थिचिरहेको, मुखियाले थिचिरहेको यो साधारण जनतालाई, खाली खुट्टै भएको जनतालाई पनि पञ्चायतमा खडा गरेर उनीहरूलाई पञ्चायतको जुन अधिकार दिए, सत्ता पश्चिम बङ्गालमा कि कलकत्तामा केन्द्रित भएर सरकार गाउँ गाउँमा तयारी भयो, एक एकवटा पञ्चायत तयारी भयो। गाउँको पञ्चायत सदस्य नै र गाउँको यो एरियाको ग्राम प्रधान नै त्यहाँ सरकार गठन भए र सरकार खोज्न न दिल्ली जानु पर्यो न कलकत्ता जानु पर्यो, सरकार गाउँ गाउँमा तयारी गरे र पश्चिम बङ्गालमा एउटा नयाँ विकासको लहर तयारी भयो। तर ममता ब्यानर्जीलाई सरकार दैलोमा पुग्नु 10 वर्ष लाग्यो, त्यो पनि 1 महिनाको लागि। र त्यही जग्गामा उभिएर हामी जनताको भागीदारीसँग यो सरकार फेरि सञ्चालन गर्न आएका छौँ। यही कुरा तपाईँहरूको अगाडि चढाउन आएको। मैले जुन कुरा यहाँ भनिरहेको छ, मेरो पार्टीले, संयुक्त मोर्चाले, तपाईँ जुनसुकै पार्टी गर्नुहोस्, चाहे मोर्चा 1 नम्बर गर्नुहोस् कि मोर्चा 2 नम्बर गर्नुहोस् कि जिएनएलएफ गर्नुहोस् कि यही लाल झन्डामा यसो घेरा लाएर क्रामाक्पा गर्नुहोस् कि टिएमसी गर्नुहोस्, हामीले बोलेको प्रत्येक जनताको लागि हो। एकजना साधारण मान्छे जुनसुकै पार्टी गरून् तर उसको गणतान्त्रिक अधिकार रक्षा हुनुपर्छ। उसले यदि योग्यता छ भने, उसकोमा क्षमता छ भने, योग्यता छ भने उसले झन्डा बोकेर फोटो खिचाएर हिमाली दर्पण छापेपछि मात्रै उसले नौकरी कि एउटा क्याजुअल वर्कर भने क्याजुअलमा उसले काम पाउने जुन व्यवस्था छ त्यस्तो हुनु हुँदैन। योग्यता छ भने उसले पाउनुपर्छ। यो जग्गामै उभिएर हामी गणतान्त्रिक प्रोसेसलाई, यो गणतान्त्रिक पद्धतिलाई सामुन्ने ल्याउनको निम्ति हामी उभिएका छौँ। र मेरा पूर्व वक्ताले राजनीतिक अवस्थानहरू भने मोदी आज देश सर्वनाश गरिरहेको छ, देशलाई बिक्री गरिरहेको छ। रेलवे जुन प्लेटफर्ममा उभिएर हामी भन्दैछौँ अब यो सरकारी रहेन, यो पनि प्राइभेट भए। पोस्ट अफिस अब प्राइभेटलाई बिक्री गरे, यहाँसम्म कि ब्याङ्क, बिमा, एलआइसी सम्पूर्ण प्राइभेटलाई एफडिआई त्यहाँनिर 74% एफडिआई इम्प्लिमेन्ट गरे। र यस्तो स्थितिमा उभिएर आज 20 करोड जनता यो लकडाउन पिरियडमा बेरोजगार भयो। यसरी नै आज 10% मान्छेको हातमा यो लकडाउन पिरियड कि यो मोदीको पिरियडमा सबैभन्दा बेसी सम्पत्ति थुप्रिए र 90% देशको जनता उनीहरू दिन प्रतिदिन गरिब हुँदैछ। जीडीपी रेट सबैभन्दा तल खस्केर जाँदैछ। जीडीपी रेटमा एग्रिकल्चरको अवस्था सबभन्दा तल खस्केर जाँदैछ। बेरोजगारी 0.3 गरेर प्रत्येक वर्ष झर्दैछ र यसको जिम्मेवारी को? देशलाई इकोनोमिकली खकुलो बनाउने, इकोनोमिकली
देशलाई पङ्गु बनाउने यसको जिम्मेवारी मोदी हो। किनभने मोदीले बिएसएनएल आफ्नो जुन सञ्चार विभाग छ त्यसको एडभर्टाइज नगरेर अदानीको रिलायन्सको जियोको विज्ञापन गरिन्छ। जियोको ब्रान्ड एम्बेसेडर नरेन्द्र मोदी उस सरकारको मान्छे, तर रिलायन्स कम्पनीको ब्रान्ड एम्बेसेडर। र यसरी यो पनि बिस्तारो बिस्तारो भारतवर्ष पनि 2-3 जना व्यक्ति धनी हुने, देश गरिब हुने जग्गामा जाँदैछ। यसैले गर्दा हामी जनतालाई सचेत गर्नु आएको बिजेपी जस्तो भयङ्कर डरलाग्दो देशलाई बर्बाद बनाउने यो शक्तिहरूको विरोधमा सचेत हुनुहोस्। जसले काँध हालेर ल्याउँदैछ उनीहरू सचेत हुन्। किनभने अब यहाँनिर जिएनएल रहेन, यो त एउटा बिजेपीको गणफ्रन्ट जस्तो भयो, बिजेपीको मार्क्स फ्रन्ट जस्तो भयो। क्रमाकमा मार्क्सवादको नाममा, कम्युनिस्टको नाममा कलङ्क हो। जसले विश्वलाई हिटलरको हातबाट जुन लाल झन्डाले बचाए, आज फेरि त्यो लाल झन्डा गएर मोदी जस्तो एउटा डिक्टेटरको हातमा बिक्री हुँदैछ। र यो जग्गामा उभिएर हामी तपाईहरुलाई यही अनुरोध गर्नु आएको, तपाई जुनसुकै पार्टी गर्नुहोस् तर छातीमा हात राखेर एकपल्ट सोच्नुहोस्। देश बिक्री गर्ने, देशलाई तहस-नहस बनाउने यो बिजेपी अर्कोपट्टि 2011 देखि गला निमट्ने, गणतन्त्रको गला निमट्ने, 2017 को जुन महिनामा जुन प्रकारको सिधा साधारण मान्छेलाई गोली चलाएर जसको तानाशाहीको चरम अवस्था पुगेको यो सरकार, यो दुईटाको बिचमा उभिएर कसलाई भोट दिनुहुन्छ तपाईहरु विचार गर्नुहोस्। यही विचार गर्नुहोस् भन्नुको लागि तपाईहरुको समक्षमा आएको, यही कतिवटा कुरा राखेर मेरो अपिल राखेर मेरो वक्तव्य शेष गर्छु। इन्क्वार जिन्दाबाद, सीपीआई जिन्दाबाद। र मञ्चमा उपस्थित मेरा पार्टीका नेतृत्व एवं साथीहरू र विशेष गरेर यो चुनावी माहौलमा हामी पनि हजुरको घर दैलो अगाडि चुनावको प्रचार गर्न आएका छौँ। र यो चुनाव एउटा महत्त्वपूर्ण चुनाव हो, किनभने यो चुनावबाट हामीले धेरैपल्ट चुनावहरूमा भाग लियौँ, धेरैजनालाई विधायक बनाएर पठायौँ, तर कसले के कति काम गरे त्यो जनताको अगाडि उदाङ्गो छ। गएको 35-40 वर्षदेखि एक क्षेत्रीय पार्टीहरूलाई हामीले चुनाव जिताएर पठाएकै हो। जिएनएलएफलाई पठायौँ, गोजमुमोलाई पठायौँ, लोकसभामा पनि त्यस्तै कांग्रेस र भाजपालाई पनि पठायौँ, हामीले पठायौँ। तर हाम्रो क्षेत्रको कुराहरू, हाम्रो यहाँको मूल समस्याहरू लिएर कुनै दिन ती विधायकहरूले विधानसभामा प्रश्नहरू उठाए जस्तो मलाई लाग्दैन। किनभने हाम्रो दार्जिलिङको जुन परिस्थिति छ, दार्जिलिङमा भोट लुट गर्ने राजनीति चल्दैछ। एकातिर तृणमूल कांग्रेसले आफ्नो 2वटा पहाडको दललाई विभाजन गरेर 2वटा खेमामा बाँडिदिएको छ, अर्कोतिर बिजेपीले क्षेत्रीय पार्टीलाई समातेर पहाडको मान्छेलाई भोट लुट गर्ने चेष्टा गरिरहेको छ। यिनीहरू दुवैजनाले केही पनि गर्दैनन्। तपाईहरुलाई थाहा छ 2017 मा भाषा विवादलाई लिएर एउटा आन्दोलन भयो, जुन नेपाली भाषाको निम्ति सुरु भएको थियो, पछि गएर त्यसलाई गोर्खाल्यान्ड आन्दोलनमा परिणत भयो। पुलिसले गोली चलायो, मान्छे मार्यो, जनता भागेर जंगल पस्नु पर्यो, नेता र कर्मीहरूलाई भएको नभएको केस टाउको भरि हालिदिए। त्यो मात्रै हैन, 2017 मा सिलगढीबाट सौदा ल्याउने गाडीलाई समेत पुलिसले रोकेर पैसा खायो, हेरेसमेन्ट दियो, जनताले पाउनुसम्मको दुःख पाए। त्यो दुःख पाउँदा कम्युनिस्ट पार्टीले बोल्यो। कम्युनिस्ट पार्टीले हाम्रो सांसद मोहम्मद सलिमले संसदमा उठेर दार्जिलिङको समस्या समाधान गर्नुपर्छ, बातचितद्वारा समाधान गर्नुपर्छ भन्दा न त बिजेपी बोल्यो न त तृणमूल बोल्यो। हाम्रो पहाडवासीलाई जुन मार्का परेको थियो त्यति बेला यही दुईटा पार्टी चुपचाप मौन भएर बसिदियो। आज त्यहीहरू तपाईहरुको घर अगाडि भोट माग्नु आउँदैछ, भोट दिनुहोस् मलाई, म विकास गर्छु भन्दैछ।
10 वर्षमा ममता ब्यानर्जीले के विकास गर्यो? हामीले 12 वर्षदेखि बीजेपी को एमपी बनाएर पठायौं, उसले के ल्यायो, के विकास गर्यो त्यो देखाओस् हामीलाई। केही पनि गरेको छैन। ढाँटको राजनीति गर्दैछ। अहिले बीजेपीले पीपीएस भन्दैछ। पीपीएस भनेको के हो? पीपीएस मा के अधिकार छ? पीपीएस कुन व्यवस्था हो? त्यो नेतालाई पनि थाहा छैन, जनतालाई थाहा हुने त झन् कुरै आएन। बीजेपी सरकार जब सत्तामा आयो, आउनुभन्दा अगाडि यसले थुप्रै प्रतिश्रुतिहरू दियो। 2014 को इलेक्सनमा त नरेन्द्र मोदीजीले भन्यो गोर्खाको सपना मेरो सपना, तर त्यो सपना विपना हुनु पाएन। आजसम्म विपना भएन। 2 पल्ट एमपी जितेर गएर पनि विपना भएन। यो हावा दिने, यो मान्छेलाई भूल भ्रान्तिमा राखेर आफ्नो राजनीतिक उल्लु सिधा गर्ने यो बीजेपी पार्टी जब सरकारमा आउनुभन्दा अगाडि के भनेको थियो? अच्छे दिन आएंगे, 15 लाख प्रत्येकको खातामा पस्छ, यो ग्यास सिलिन्डरको दाम घट्छ, पेट्रोल डिजेलको दाम घट्छ। आज हेर्नुहोस् त, पेट्रोल डिजेलको दाम कहाँ पुग्यो? ग्यास सिलिन्डरको दाम कहाँ पुग्यो? बजार भाउ के छ? बेरोजगार कति बढ्दैछ? तपाईहरु हेर्नुहोस्, चिया बगानको मजदुरको न्यूनतम हाजिरा खै राजु विष्टजीले त अस्ति नै भन्दै थियो एकदम मिनिमम वेजेस पास भयो, मिनिमम वेजेस पास भयो। खै कहाँ पास भयो? जनताले कहाँ पाए मिनिमम वेजेस? तपाईहरु हेर्नुहोस्, शिक्षित बेकारी भाइ बहिनीहरू खै रोजगार? आज मोदीजीले भन्दैछ हामी बंगालमा आयौं भने 2 लाख वर्षमा 2 लाख मान्छेलाई नोकरी दिन्छौं। त्यो दिल्लीमा सत्तामा आउनुभन्दा अगाडि भनेको थियो म सरकारमा आयो भने 2 करोड मान्छेलाई काम दिन्छु भनेर। खोइ कहाँ काम दियो? 2014 मा आएको त खोइ कहाँ काम दियो? आज मोदीले भन्दैछ बंगाललाई म सुनको बंगाल बनाउँछु भन्दैछ। खोइ उसको शासन भएको यूपी कहाँ सुनको भयो? त्यहाँ एउटा दलित बालिकालाई बलात्कार गरेर जलाएर मार्यो। क्रूर शासन छ, जातपातलाई लिएर लडाई छ, धर्मलाई लिएर लडाई छ। उसको यूपी कहाँ सुनको यूपी भयो? बंगालहरूले कसरी सुनको बंगाल बनाउँछ? यो सब हावा कुराहरू हो। यो झुट बोलेर मान्छेलाई मान्छेको भावनासँग खेलेर हाम्रो भोट लुटेर लादैछ। यसको निम्ति हामी सतर्क हुन आवश्यक छ। हामी चाहन्छौँ चिया बगानको मजदुरको पर्चापट्टाको समस्या, जुन जमिनको मालिकाना हक चिया बगानको श्रमिकले पाउनुपर्छ, मिनिमम वेजेस पाउनुपर्छ। पहाडमा पञ्चायतको चुनाव छैन, 15 वर्षदेखि पञ्चायत चुनाव भएको छैन। पञ्चायतले पाउनुपर्ने सुविधाहरू, पञ्चायतबाट साधारण मान्छेले पाउने सहुलियतहरू, त्यो पनि सहुलियतहरू पाउन सकेको छैन। जनताले पञ्चायतदेखि विमुख भएर बस्नु पर्दैछ। खै यो व्यवस्थाहरू, खै यहाँको विकासको कामहरू, खै पञ्चायती व्यवस्थालाई यिनीहरूले अगाडि ल्याएको? यहाँ कामको कुरा केही पनि छैन। जातीय सेन्टिमेन्टसँग खेलेर यहाँको भोट लुट गर्दैछ। यहाँ पढेको भाइ बहिनीहरू, जो भाइ बहिनीहरू कुनै राजनैतिक दलको झन्डा बोक्दैनन्, शिक्षित छन्, उनीहरू आज बेरोजगार छन्। गाउँ बस्तीतिर धेरै ट्यालेन्टेड भाइ बहिनीहरू बेरोजगार भएर घरमा बसिरहेका छन्। कोही भने विदेशमा गएर रोजगार गर्नुपर्ने बाध्यता छ। आज त्यो भाइ बहिनीको लागि रोजगारको खोइ परिकल्पना? कुन सरकारले परिकल्पना गर्यो? उनीहरूलाई स्वरोजगार बनाउने, उनीहरूलाई रोजगार दिने खोइ सरकारको व्यवस्था, खोइ परिकल्पना? त्यो परिकल्पना छैन। खालि मुखले हामी बेरोजगार समस्या समाधान गर्छौं, तर बेरोजगार समस्या समाधान भने पटक्कै भएको छैन। झन् बेकारी बढ्दै गयो, बेरोजगारले भयावह रूप लियो। स्वास्थ्यको व्यवस्था हेर्नुहोस्, अस्पतालतिर डाक्टर छैन। खुट्टा भाँचिएर बिमारी पुर्यायो भने मेडिकल कलेज लैजाउँ भन्छ। यो खालको विडम्बना छ। यहाँ डाक्टर, स्पेशलिस्ट डाक्टर छैन, डाक्टरको अभाव छ, हस्पिटल राम्रो छैन। यो किन यस्तो हुँदैछ? हाम्रो दार्जिलिङ पहाडलाई यो एउटा पर्यटकीय स्थान हो। पर्यटकको निम्ति मूलभूत सुविधाहरू सरकारले के तयार पारेको छ त्यो पनि स्पष्ट छैन। हामीले केमा चाहिँ भोट दिनु? उनीहरूलाई किन भोट दिनु? उनीहरूले के गरेको छ हाम्रो निम्ति? ढाँटको राजनीति सिवाय, छल कपट सिवाय, हाम्रो भोट लुट्नु सिवाय अरू हामीलाई केही पनि गरेको छैन। यो कुरा मनन गर्नुहोस्। हामी चाहन्छौँ श्रमिक श्रेणी, मजदुर श्रेणी, किसानहरू उपकृत होस्।
उनीहरू लाभवान बनोस्, शिक्षित बेरोजगार भाइ बहिनीको रोजगार होस्। यो हाम्रो कम्युनिस्ट पार्टी त एउटा आन्दोलन हो, एउटा लडाई हो। हामी चुनावमा उत्रेका छौँ। तपाईको आशीर्वाद लिएर हामी यो लडाईलाई अझै शक्तिशाली रूपले अगाडि बढाउन चाहन्छौँ। तपाईको आशीर्वादले नै यो लडाई सफल हुन्छ। हामी चाहन्छौँ प्रत्येक व्यक्ति सुखी होस्, सम्पन्न होस्। तर भारतवर्षको व्यवस्थामा, हाम्रो देशको डेमोक्रेसीमा जुन डेमोक्रेसीको पाठ पढाउनेहरू बिजेपी र तृणमूल कांग्रेस, यो दुईटा पार्टी नै हाम्रो लागि घातक छ। यिनीहरू गणतन्त्र विरोधी पार्टीहरू हो। यिनीहरूले गणतन्त्रको रक्षा गर्दैन। जात जातमा विभाजन गरेर दिदीले खेला देखाएकै हो। अहिले फेरि खेला हबे भन्छ। यो खेला हबे भनेको होइन रहेछ। ऊ त व्हील चेयरमा बसेर ठेला हबे त्यसो पो भनेको रहेछ। खेल्नुपर्छ ठेला हबे भनेको रहेछ। हामी जनताले त खेला हबे भन्दैछौँ। अहिले मात्रै कुचबिहारमा 4 जना एउटा गरिब केटाहरू पुलिसको गोली लागेर परे। चुनाव हो, यो गणतन्त्रको ठुलो पर्व हो। शान्तिपूर्वक रूपले आफ्नो मतदान गर्नु मान्छेले पाउनुपर्छ। किन गोली चल्छ, किन लडाई हुन्छ दाजुभाइमा, किन भाइ मर्ने? हाम्रो त यो लडाई हो। हामी जनतालाई रिझाउँछौँ। जनताको भोट लिएर हामी सरकार बनाउन चाहन्छौँ। यो पालिको चुनावमा पश्चिम बङ्गालमा ममता ब्यानर्जी पनि सरकारमा आउँदैन, बिजेपी पनि सरकारमा आउँदैन। यो पाल्तु मिडियाहरू, जति मिडियाहरू छ, यो मिडियाले झुट फैलाउँदैछ। यो तृणमूल र बिजेपीको बीच मात्रै देखाउँदैछ। तर संयुक्त मोर्चा, कांग्रेस, वामदल र आईएसएफ मिलेर जुन संयुक्त मोर्चा छ, यो संयुक्त मोर्चा आज पश्चिम बङ्गालमा एउटा ठुलो शक्तिको रूपमा खडा भएको छ। तपाईहरु सोसियल मिडियामा हेर्नुहोस्, फलो गर्नुहोस्। त्यहाँ तपाईले देख्नुहुन्छ हाम्रो कति ठुलो ठुलो जमायतहरू हामी गर्दैछौँ, कति मान्छेकोमा हामी पुग्दैछौँ, साधारण मान्छेले के भन्दैछन्। तपाईहरु यहाँ पनि हेर्नुहोस्। तपाई एकजना ड्राइभरलाई सोध्नुहोस्, एकजना किसानलाई सोध्नुहोस्, एउटा व्यवसायीलाई सोध्नुहोस्, एउटा मजदुरलाई सोध्नुहोस्, पहिलाको सरकार राम्रो कि अहिलेको सरकार राम्रो भन्यो भने उसले केही नहेरिकन पहिलाको सरकार राम्रो भन्छ। किन? पहिलाको सरकारले गरेको थियो, पहिलाको सरकारले यो सुविधा दिएको थियो, उनीहरूको मौलिक अधिकारको रक्षा गरेको थियो। तर अहिलेको सरकारले यो सुविधाहरूबाट जनतालाई वञ्चित बनाएर शोषण र अत्याचार गर्ने काम मात्रै गर्दैछ। उनीहरूको विरुद्धमा बोल्यो, बिजेपीको विरुद्धमा बोल्यो भने देशद्रोही भन्छ, तृणमूलको विरुद्धमा बोल्यो भने पुलिसको केस लगाइदिन्छ। हेर्नुहोस् त गणतन्त्र कहाँ रह्यो त? कहाँ छ गणतन्त्र? यो गणतन्त्र प्रतिष्ठा गर्ने लडाई हो यो चुनाव। त्यसैले म हजुरहरूलाई अपिल गर्न चाहन्छु, यो चुनावमा भारतको कम्युनिस्ट पार्टीको उम्मेदवार, म संयुक्त मोर्चाको उम्मेदवारको रूपमा हजुरहरूको अगाडि आएको छु र मेरो चुनाव चिन्ह हसिया मार्तोल ताराको चिन्हमा हजुरहरूले भोट दिएर यो चुनावमा विजयी बनाइदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरूप्रति धन्यवाद ज्ञापन